व्यवसायीसँग पैसा मागेपछि सांसद डा ढाका कुमार श्रेष्ठ निलम्बन। राष्ट्रिय स्वतन्त्र पार्टीमा खैला बैला पोस्ट बालेन स्टाटस सिंहदरबार टक उड्दैन होइन टुट्दैन डम होइन जम्प। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठले दुर्गा परसाईसँग 2 करोड मागेको अडियो सार्वजनिक। एकाएक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले लिए एक्सन। मिटर ब्याज पीडितको अर्को समूहसँग वार्ता गर्न टोली गठन। सुदूरपश्चिममा पूर्व माओवादीको चहल पहल। प्रचण्ड लेखराज भट्टको घरमा बाबुराम र्याप्टिङमा प्रधानमन्त्री प्रचण्ड एमाले सचिव लेखराज भट्टको घरमा किन पुगे? एमालेमा खैला बैला विघटनको सङ्घारमा एकीकृत समाजवादी एक्लिँदै माधव कुमार नेपाल। फेरि आयो निकै दुःखद खबर। धौलागिरी बेस क्याम्पमा हेलिकप्टर दुर्घटना। घाइते पाइलटलाई काठमाडौँ ल्याइँदै गुरु घिमिरेको प्रश्न। कर्मचारीलाई तलब खुवाउन ऋण गर्नेले कसरी देश विकास गर्छन्? एमाले नेता लेखराज भट्टको निवासबाट निस्कँदै प्रचण्डले भने यो घर मेरो पनि हो, 40 वर्षदेखि हाम्रो सम्बन्ध छ। राष्ट्रपतिको प्रेस सल्लाहकारमा पोखरेल नियुक्त। धौलागिरी बेस क्याम्पमा ल्यान्ड गर्ने क्रममा हेलिकप्टर दुर्घटना, मान्छेको भागाभाग। एसई परीक्षामा नक्कली परीक्षार्थी खटाउने कन्सल्टेन्सी पक्राउ। उद्योग वाणिज्य महासङ्घको निर्वाचन कार्यतालिका सार्वजनिक। कोशी नामाकरण सच्याउन सभामुख। मुख्यमन्त्री र सांसदको घर घरमै चेतावनी पत्र भित्राउन तयार भएको 80 कट्ठा खेतको गौँबाली आगो लागेर नष्ट। क्रिकेटर सन्दीप लामिछानेको मुद्दा न्यायाधीश बरालको इजलासमा आजै फैसला आउने। नक्कली परीक्षार्थी खडा गरेर परीक्षा दिन लगाउने कन्सल्टेन्सीका सञ्चालक पक्राउ। दिदीबहिनी मृत्यु प्रकरण 7 जनालाई प्रहरीले लियो नियन्त्रणमा। पोखरा स्थित रत्न मन्दिर खुला गर्ने तयारी। र तोकिएको ठाउँमा पोसाक र किताब किन्न बाध्य पार्ने विद्यालयलाई कारबाही गर्ने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको चेतावनी। सुदूरपश्चिममा प्रचण्ड विमानस्थलमा रातो कार्पेटदेखि लेखराजको घरसम्मका कुरा सरकारले सधैँ भत्ता दिन सक्दैन, अर्थ सचिवको भनाइ। एकीकृत समाजवादीका नेता झलनाथ खनाल भन्छन् अब एकीकृत समाजवादीमा बस्न सकिँदैन। दक्षिणपन्थी हाबी भयो माधव कुमार नेपाल। अवसरवादी भएको आरोप। अन्ततः पुरानै घरमा फर्किने झलनाथ खनालको भनाइ। नेपालमा कोरोना संक्रमितको संख्या बढेको बढे। छिमेकी राष्ट्र भारतमा कोरोना संक्रमण बढेसँगै नेपालमा पनि बढ्न थाल्यो कोरोना। पछिल्लो 24 घण्टामा 64 जनामा कोरोना संक्रमण पुष्टि। कोभिड बढेपछि सुदूरपश्चिमका सीमा नाकामा कडाई। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई काममा केन्द्रित हुन गगन कुमार थापाको आग्रह। साथै प्रदेशमा अहिलेको गठबन्धन सरकार बन्ने रक्षा मन्त्री खड्काको भनाइ। नेपालको आर्थिक अवस्था र अबको बजेट के? मिटर ब्याज पीडितको दोस्रो टोलीसँग आज वार्ता गर्दै सरकार प्रदेशमा आज साँझ वर्षाको सम्भावना। धनुषामा 124 किलो गाँजासहित 1 जना पक्राउ। गैर आवासीय नेपाली सेना कार्यकारी कार्यभार हस्तान्तरण। नेपाली सेनामा भर्ती खुल्यो। कतिजनाको कोटामा खुल्यो तर कुन पदको लागि खुल्यो यसबारे सम्पूर्ण जानकारी। वैशाख 1 गतेदेखि व्यक्तिगत घटना दर्ता सप्ताहमा मनाइने। विराटनगरको तुलसी सहकारीका 3 सञ्चालक पूर्वपक्षका लागि कारागार चलान र मध्यमार्ग अपनाइन्छ। प्रधानमन्त्री फास्ट ट्र्याकबाट हुँदैन केपी शर्मा ओलीको जवाब। कोशी प्रदेश सांसदलाई कालो झण्डा र मोसो दल्ने प्रयास। संक्रमणकालीन विधेयकबारे नेताहरूबीच के भए अरू कुराकानी। देश आर्थिक सङ्कटमा प्रधानमन्त्रीबाट आश्वासन मात्रै भएको ओलीको भनाइ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझै आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि हरेक अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठ घुस प्रकरणमा जोडिएका छन्। मन्त्री बन्ने भए 2.5 करोड बुझाउन पार्टी सभापति रवि लामिछानेले भनेको भन्दै सांसद ढाका कुमार श्रेष्ठले मेडिकल व्यवसायी दुर्गा परसाईसँगको कुराकानीमा सुनिन्छ। उनको यो अडियो सार्वजनिक भएपछि पार्टीले कारबाहीको तयारी
गरेको छ। रासुपाका महामन्त्री डा मुकुल ढकालले अडियो आफूले पनि सुनेको र त्यसबारे सांसद श्रेष्ठलाई कारबाही प्रक्रिया थालिने बताएका छन्। अडियो सुनेका छौँ, यसबारे पार्टीले आफ्नो धारणा सार्वजनिक गर्न विज्ञप्ति जारी गर्दैछ। यो विषयमा पार्टीको अनुशासन समितिलाई 7 दिनको समय दिएर छानबिन प्रतिवेदन तयार गर्ने जिम्मेवारी हुन्छ। उनले भने सांसद श्रेष्ठलाई 24 घण्टे स्पष्टीकरण सोधिन्छ। कानुनी रूपमा पनि निर्णय गर्नुपर्दछ। केन्द्रीय समितिले निर्णय नगरेसम्म उहाँलाई सांसद र पार्टी सदस्यका रूपमा काम गर्न रोक लगाउनेछौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री आफ्नो पार्टीको भाग परेको श्रेष्ठले परसाईलाई सुनाएका छन्। उनले परसाईसँग 2 करोड रुपियाँ व्यवस्थापन गरिदिन आग्रह गरेका छन्। उनले तत्काल 1 करोड भए पनि मन्त्री बनाउन सभापति लामिछाने तयार रहेको परसाईलाई सुनाएका छन्। परसाईले 2 करोड रुपियाँ व्यवस्थापन गरिदिने तर पछि आफ्नो काम गरिदिनुपर्ने शर्त राखेका छन्। दर्शकमानव त्यसैगरी म्याग्दीको इटालियन आधार शिविरबाट धौलागिरी आधार शिविरतर्फ कार्गो बोकेर उडिरहेको हेलिकप्टर आइतबार बिहान 11 बजेर 11 मिनटदेखि सम्पर्कविहीन भएको छ। उक्त हेलिकप्टर फोर्स ल्यान्डिङका क्रममा दुर्घटना भएको बताइएको छ। पाइलट प्रिया अधिकारीले उडाएको उक्त हेली एभरेस्टको हेलिकप्टर सम्पर्कविहीन भएको म्याग्दीका प्रमुख जिल्ला अधिकारी तुलसीराम पौडेलले जानकारी दिएका छन्। पोखरा विमानस्थल स्रोतका अनुसार पाइलट अधिकारीले फोर्स ल्यान्डिङ गराएको र आफू चाहिँ सुरक्षित रहेको जानकारी गराएकी छिन्। उक्त हेलिकप्टरको खोजीका लागि एयर डाइनेस्टीको अर्को हेलिकप्टर सम्भावित दुर्घटनातर्फ गएको र घाइते पाइलटलाई काठमाडौँ ल्याउन लागेको जानकारी विमानस्थल स्रोतले जानकारी दिएको छ। दर्शकमानव त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमाले सुदूरपश्चिमका इन्चार्ज लेखराज भट्टको घरसँग 4 दशकदेखिको सम्बन्ध रहेको बताएका छन्। सुदूरपश्चिम विश्वविद्यालयको दीक्षान्त कार्यक्रममा सहभागी हुन आइतबार धनगढी पुगेका प्रधानमन्त्री प्रचण्ड पूर्व माओवादी नेता समेत रहेका एमाले नेता भट्टको निवासमा पुगेका हुन्। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले भट्टलाई निवासमै भेटेर निस्कदा भट्टको परिवारसँग आफ्नो पुरानो सम्बन्ध रहेको बताए। यो घर मेरो पनि घर हो, यो घरसँग मेरो 40 वर्षदेखि सम्बन्ध छ। यहाँ माथि एउटा म बस्ने कोठा छ जहाँ कहिले आउँदा मैले खाने बस्ने गर्थेँ, त्यसैले यो घर मेरो पनि हो भन्ने लागेर यहाँ आएको हो। प्रचण्डले भने लेखराजी राजनीतिक व्यक्तित्व हुनुहुन्छ। भेटमा समसामयिक राजनीतिक घटनाक्रमबारे छलफल हुने नै भइहाल्यो, अरू त्यस्तो एजेन्डा केही थिएन। भट्टले पनि राष्ट्रिय राजनीतिको विषयमा प्रधानमन्त्रीसँग कुराकानी भएको बताएका छन्। उनले भने उहाँसँग पारिवारिक सम्बन्ध छ, यहाँ आउनु अस्वाभाविक होइन। भट्टले प्रचण्डको भेटपछि सञ्चारकर्मीसँग भने अहिलेको राष्ट्रिय राजनीतिक विषयमा छलफल भयो, पारिवारिक सन्चो बिसन्चो सोधियो। प्रधानमन्त्री प्रचण्डले बिहान टेलिफोन गरेर आफू सुदूरपश्चिम आइरहेको र चिया पिउने गरी निवासमा आउने प्रस्ताव गरेको भट्टले बताए। उहाँलाई निवासमा मैले स्वागत गरेँ। यो सुदूरपश्चिमको परम्पराभित्र पनि पर्छ। माओवादीमा फर्काउन खोजेको विषयमा सञ्चारकर्मीले राखेको जिज्ञासामा भट्टले त्यो सम्भावना नभएको बताए। त्यस विषयमा कुनै छलफल भएन, त्यो सम्भावना पनि छैन। प्रचण्ड अख्तरिया स्थित भट्टको घरमा पुगेपछि उनीहरूबीचको सम्बन्ध पनि नवीकरण भएको छ। भट्ट माओवादी पृष्ठभूमिका नेता हुन्। कुनै बेला सुदूरपश्चिममा प्रचण्डका विश्वासपात्र मानिने भट्ट र प्रचण्ड बीच अहिले त्यति राम्रो सम्बन्ध छ। सर्वोच्च अदालतले 2077 फागुन 23 गते एमाले र माओवादीको समीकरणबाट बनेको नेकपा भङ्ग गर्ने फैसला गरेपछि पुरानै पार्टी अस्तित्वमा आएका थिए। त्यसबेला भट्ट माओवादीमा नफर्की एमाले अध्यक्ष केपी शर्मा ओलीको साथमा उभिएका हुन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौं। एसी परीक्षामा नक्कली परीक्षार्थी खडा गरेर परीक्षा दिन लगाउने कन्सल्टेन्सीका सञ्चालकलाई प्रहरीले पक्राउ गरेको छ। एसी परीक्षामा नक्कली परीक्षार्थी खडा गरेर परीक्षा दिन लगाउने धरानको डल्फिन पूर्वाञ्चल एकाडेमीका सञ्चालक सन्तोष राईलाई प्रहरीले पक्राउ गरेको हो। कन्सल्टेन्सीले परीक्षार्थीहरूसँग एसी पास गराउने ग्यारेन्टीका साथ 40,000 रुपियाँसम्म लिने गरेको पाइएको छ। चैत्र 23 गते सामाजिक विषयको परीक्षा दिने क्रममा मोरङबाट 200 जना नक्कली परीक्षार्थीहरूलाई पक्राउ गरेको थियो। नक्कली परीक्षार्थी खडा गरेर परीक्षा उत्तीर्ण गराउने जिम्मा लिएर नक्कली परीक्षार्थी खडा गरेर परीक्षा दिन लगाउने सुनसरी र मोरङका रहेको पाइएको छ। राईलाई 23 गते नै नियन्त्रणमा लिएको मोरङ प्रहरी प्रवक्ता रञ्जन कुमार दाहालले जानकारी दिए। अन्य कन्सल्टेन्सी सञ्चालक भने फरार रहेकोले बताए। उनले भने अरूको खोजी कार्य जारी छ। नक्कली परीक्षा दिन आउने उर्लाबारीको MN कन्सल्टेन्सी, गुडविल कन्सल्टेन्सी, मङ्गलबारी पर्फेक्ट
कन्सल्टेन्सी पथरी, एनआरटी कलेज पथरी रहेका छन्। यी मध्ये सबैभन्दा धेरै धरानका रहेको परेलले जनाएको छ। यसै परीक्षार्थीले आफ्नै बुबा र आमाको नाम भन्न नजानेपछि खैलाबैला मचिएको हो। नक्कली परीक्षार्थी बनेर परीक्षा दिन आउने केराबारी गाउँपालिका स्थित सार्वजनिक मावि परीक्षा केन्द्रबाट सबैभन्दा बढी 127 जना पक्राउ परेका छन्। झोराहाट स्थित सरस्वती मावि केन्द्रबाट 52 जना र सुन्दर हरिचाको जनता मावि केन्द्रबाट 20 जना पक्राउ परेका थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संक्रमणकालीन न्याय सम्बन्धी मुद्दाको टुङ्गो लगाउन मध्यमार्गको विकल्प अपनाउने बताएका छन्। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक समितिमा नगइकन नटुङ्गिने स्पष्ट पारेका छन्। हिजो शनिबार सिंहदरबार स्थित सभामुखको कार्यालयमा बसेको शीर्ष 3 दलका नेताहरूको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै प्रचण्ड र ओलीले फरक धारणा राखेका हुन्। प्रचण्डले बैठकमा संक्रमणकालीन न्याय सम्बन्धी विधेयक, संवैधानिक परिषदसँग सम्बन्धित विधेयक र सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकलाई छिटो टुङ्गाउने भन्ने बारेमा छलफल भएको जानकारी दिए। उनले चैत्र 28 गते विज्ञहरूसँग बसेर यसको प्राविधिक पाटो पनि टुङ्गाउने बताएका छन्। प्रचण्डले भने सदनभित्रको टीआरसीसँग सम्बन्धित विधेयक, संवैधानिक परिषदसँग सम्बन्धित विधेयक र सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकलाई छिटो टुङ्गाउन छलफल भयो। हामी सरकारमा बसेकाहरूले फास्ट ट्र्याकबाट टुङ्गाउने भनेका छौँ। प्रतिपक्षले समितिमा लैजाने कुरा छ, बीचको बाटो खोज्ने भन्ने पनि छ। प्रधानमन्त्री दाहालले सरकार मतपक्षधर राजनीतिक दलहरूले भने संक्रमणकालीन न्याय सम्बन्धी विधेयक फास्ट ट्र्याकबाट नै टुङ्गाउने पक्षमा रहेको खुलासा गरे। ओलीले छलफलमा संसदलाई गतिशील बनाउने कुरामा छलफल भएको बताए भने उनले अहिलेको बैठक प्रारम्भिक रहेको र बैठक सकारात्मक रहेको बताएका छन्। केपी शर्मा ओलीले भने सदनलाई कसरी प्रभावकारी र गतिशील ढङ्गले बढाउने र अहिले आएका समस्यालाई कसरी समाधान गर्ने भन्ने सन्दर्भमा छलफल भयो। सहमति समितिमा कुनै न कुनै हिसाबले जानुपर्छ। 2-3 दिनभित्र अर्को बैठक बस्छ। अध्यक्ष ओलीले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक कुनै न कुनै हिसाबले समितिमा लैजाने पर्ने स्पष्ट पारेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। हाम्स अस्पतालको छतमा हेलिकप्टर दुर्घटना भएको छ। छतमा रहेको हेलिप्याडमा अवतरणका क्रममा एयर नेस्टीको हेलिकप्टर दुर्घटना भएको हो। चिकित्सकलाई लिएर बिरामी लिन चितवन जानका लागि अवतरण हुन लागेको एयर नेस्टीको हेलिकप्टर दुर्घटना भएको बताइएको छ। एयर नेस्टीको हेलिकप्टरको दुर्घटना भए पनि कुनै पनि मानवीय क्षति भने नभएको बताइएको छ। दुर्घटनामा परेको हेलिकप्टरका पाइलट सकुशल छन् भने हेलिकप्टरको पछाडिको पंखा खुस्किएको बताइएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको परेले जनाएको छ भने उक्त हेलिकप्टर चितवन नउडेर अर्को हेलिकप्टरलाई पठाइएको हो। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। जिल्लाको बकुन्डोलमा समेत अपार्टमेन्ट बनाउने क्रममा वरपरका घर भाँसिएपछि स्थानीय मारमा परेका छन्। गैराती सो अपार्टमेन्ट वरपरका घर भाँसिएपछि स्थानीय जाने डरले भागभाग समेत गरेका हुन्। नक्सा पास नै नगरी र आफूहरूसँग अनुमति समेत नलिई अपार्टमेन्ट बनाउन सुरु गरेपछि आफूहरूको घर समेत भाँसिन पुगेको स्थानीयको भनाइ छ। उनीहरूले आफूहरूको बास बस्ने ठाउँ नभएको भन्दै आवश्यक व्यवस्था तत्काल गर्न पनि माग गरेका छन्। सो निर्माणाधीन अपार्टमेन्ट वरपरका 1 तला जति घरहरू भाँसिएका छन्। डेरा गरेर बस्नेहरू सबै भाएको र आफूहरू पनि घरमा बस्ने अवस्था नरहेको स्थानीयहरूले बताएका छन्। अपार्टमेन्ट बनाउनका लागि सम्बन्धित वडा र अन्य कुनै पनि निकायबाट अनुमति नलिएको पनि स्थानीयको दाबी छ। कानुनी ढङ्गले अपार्टमेन्ट बनाउने र आफूहरूलाई घरवासविहीन बनाउने पक्षलाई तत्काल कारबाही गर्न माग गरिएको छ। यसैबीच ललितपुर क्षेत्रमा 3 की सांसद डातो सीमा कार्कीले सो अपार्टमेन्ट बनाउने कम्पनी र लगानीकर्ताहरूले स्थानीयलाई उचित क्षतिपूर्ति दिनुपर्ने माग गरेका छन्। शनिबार बिहान सो भाँसिएको घरहरूको निरीक्षण गरेपछि उनले स्थानीयलाई उचित क्षतिपूर्तिको व्यवस्थापन गर्न र दोषीमाथि कडा कारबाही गर्न पनि सरकारसँग माग गरेका छन्। सांसद कार्कीले सो विषयमा आफूले ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनसँग पनि कुरा गरेको र स्थानीयलाई न्याय दिन आफू लागि पर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भ्रष्टाचारको आरोपमा पुराना पार्टीका नेताहरूलाई जेल हाल्नुपर्ने बताएका छन्। तनहुँ क्षेत्र नम्बर 1 को आबु खैरेनीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले देशमा कुशासन चलाउनेहरूले नै रासोपाको विरोध गरेको भन्दै त्यस्तालाई जेल हाल्ने चेतावनी दिएका हुन्। यो ठाउँले देशको सबैभन्दा उच्च पद पायो तर जनताले के पाए, चिया र बिस्कुट? उनले प्रश्न गर्दै भने युवा देश छोडेर जान बाध्य भएका छन्। सुत्केरी अस्पताल नपुग्दै बाटोमा मृत्यु हुने जोखिम छ। विद्यालय शिक्षाको
स्तर खस्किँदै गयो। राष्ट्रपतिमा निर्वाचित भएपछि रामचन्द्र पौडेलले आफ्नो जिल्लावासीलाई शीतल निवास बोलाएर चियापान कार्यक्रम गरेका थिए। एउटै देशको नागरिकले कुनै निर्वाचन क्षेत्रबाट चुनाव लडेमा टुरिस्ट वा पाहुना भनेर त्यति प्यारो शब्दको अपमान नगरिदिन अनुरोध गरेका छन्। मैले यसअघि टेलिभिजनबाट भएन मात्रै भने, भएन भनेर मात्र भएन अनि राजनीतिमा आएँ। उनले भने राजनीतिमा आफू जनताको सेवा गर्न आएको र जनताको काम गर्न रासोपालाई अवसर दिन पनि लामिछानेले तनहुँवासीलाई आग्रह गरेका छन्। उनले आफ्नो पार्टी करिब 30 दिन सरकारमा बसेर केही नबिगारेको बरु सुधारको प्रयास गरेको दावी गरेका छन्। त्यस्तै आफूलाई ठुलो दल र पुरानो पार्टी भन्नेहरूले देशलाई खोक्रो बनाएको उनको आरोप छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई समाजलाई चरम अराजकतिर लैजाने नियोजित प्रयास गरेको आरोप लगाएका छन्। प्रमुख शाहको फेसबुक स्ट्याटसप्रति टिप्पणी गर्दै पोखरेलले ट्विटर मार्फत यस्तो आरोप लगाएका हुन्। उनले जिम्मेवारीमा बसेपछि जिम्मेवार र जवाबदेही बन्नुपर्ने बताएका छन्। प्रमुख शाहले देश सफा गर्नुपर्ने नेतालाई सिस्टोरमा डम्प गर्नुपर्ने बताएपछि पोखरेलको यस्तो आएको हो जवाब। मेयर बालेनको अभिव्यक्तिले नेपाली समाजलाई चरम अराजकतिर लैजाने नियोजित प्रयास भइरहेको संकेत गर्दछ। जिम्मेवारीमा बसेपछि जिम्मेवार र जवाबदेही बन्नै पर्दछ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले कर्मचारीहरूलाई तलब खुवाउन पनि ऋण लिनुपर्ने अवस्था रहेको बताएका छन्। शनिबार सुर्खेतमा पत्रकारहरूसँगको कुराकानीमा मन्त्री खड्काले मुलुकको अर्थतन्त्र ऋणात्मक कमजोर बनिरहेकाले कर्मचारीलाई तलब खुवाउन पनि ऋण लिनुपर्ने अवस्था रहेको बताएका हुन्। मुलुकको अर्थतन्त्र ऋणात्मक कमजोर बनिरहेको, कर्मचारीलाई तलब खुवाउन पनि ऋण लिएर खुवाएको पेचिलो अवस्था छ। यसबाट मुक्ति हुनका लागि सरकारले आवश्यक नीति, कार्यक्रम र बजेटको कार्यान्वयन गर्नेछौं। मन्त्री खड्काले कडाली करिडोरलाई राष्ट्रिय योजनाका रूपमा अगाडि बढाउने प्रयास भइरहेको बताए। उनले उक्त करिडोर अगाडि बढाउनका लागि बजेटको अभाव रहेकाले छिमेकीसँग सहयोग मागिरहेको बताएका छन्। कडाली करिडोरको सुरु मार्गमा डीपीआरको रिपोर्ट सहित केन्द्रको बजेटमा गरिएको छ। अहिले बजेट बन्दैछ, त्यसमा हामी छलफल गरिरहेका छौँ। हामी दात्री संस्थाको खोजीमा छौँ। 40-45 अरबको कुल बजेट छ। त्यसैले सकेसम्म त्यसलाई पुरै सडकलाई बहुवर्षे रूपमा ठेक्कापट्टा गर्न सकिन्छ कि भनेर छिमेकी विज्ञ राष्ट्रका सरकारसँग छलफल चलिरहेको छ। मन्त्री खड्काले नेकपा एमालेसँगको गठबन्धन अप्राकृतिक भएर प्राकृतिक गठबन्धन बनाउन सफल भएको पनि दावी गरेका छन्। संसद विघटनलाई वैधानिक जामा दिने प्रयत्न नेकपा एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले संसदमा आफ्नो अभिव्यक्ति मार्फत घोषणा गर्नुभयो र संवैधानिक परिपाटीलाई चुनौती दिनुभयो। आफूले गरेका असंवैधानिक कदमहरूलाई अदालतले असंवैधानिक दलहरूलाई स्वाभाविक भन्नुभयो। उनले भने त्यही गठबन्धनबाट संविधान र लोकतन्त्रको रक्षा हुन्छ। त्यही गठबन्धनलाई लिएर शान्ति प्रक्रियाका काम पूरा गर्न सक्छौं। उनले केन्द्रको मन्त्रीमण्डलले चाँडै पूर्णता पाउने पनि बताएका छन्। मन्त्री खड्काले कडाली प्रदेशमा चाँडै नेपाली कांग्रेसको नेतृत्वमा सरकार बन्ने समेत दावी गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। मोरङको विराटनगर स्थित तुलसी बहुउद्देश्यीय सहकारीका 3 सञ्चालक पूर्व पक्षका लागि कारागार चलान भएका छन्। ठगी मुद्दामा पक्राउ परेका सहकारीका प्रबन्धक मनदीप खवा, उपाध्यक्ष अनिता गौतम र सचिव सबिना नेउपाललाई मोरङ अदालतले शुक्रबार पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको हो। मोरङ अदालतका न्यायाधीश प्रकाश कोइरालाको इजलासले प्रतिवादीहरूलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको सूचना अधिकारी हेमराज बुढाथोकीले जानकारी दिए। जिल्ला सरकारी वकिलको कार्यालयले मंगलबार पक्राउ परेका 3 जना र सहकारीका अध्यक्ष केदारनाथ शर्मा सहित 8 सञ्चालक विरुद्ध ठगी मुद्दा दायर गरेको थियो। फरार सूचीमा प्रतिवादी बनाएर सहकारीका अध्यक्ष शर्मा, सञ्चालक समितिका सदस्यहरू बन्टी अधिकारी, आदित्य राज भट्टराई, निर्मला पोखरेल भट्टराई र छविलाल विश्वकर्मा तथा पक्राउ परेका तुलसी सहकारीका क्षेत्रीय प्रबन्धक मनदीप खवास, उपाध्यक्ष अनिता गौतम र सचिव सबिना नेउपाललाई ठगीमा मुद्दा दायर गरेको थियो। पक्राउ परेकाको हकमा अदालतले आदेश गरेको हो। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सरकारले शनिबार मिटर ब्याज पीडितको दोस्रो टोलीसँग वार्ता गर्ने तयारी गरेको छ। वार्ताको समय भने तय भइसकेको छैन। गृह मन्त्रालयले सहसचिव प्रदीप कुमार कोइरालाको संयुक्तमा बनेको पुरानै वार्ता टोली बिउताएर पीडितसँग वार्ता गर्न जिम्मेवारी दिएको थियो। मिटर ब्याज पीडितले सल्लाह गरेर वार्ताको समय दिने बताएको वार्ता समितिका सदस्य रहेका उपसचिव दिलकुमार तामाङले जानकारी दिए। गत शनिबार सरकारले मिटर ब्याज पीडितको एक समूहसँग 5 बुँदे सहमति गरेको हो। सहमति अनुसार मिटर ब्याज पीडितको समस्या समाधान गर्न पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा अधिकार सम्पन्न आयोग
गठन भइसकेको छ। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिले 5 बुँदे सहमतिले आफूहरूको तत्कालको समस्या समाधान नहुने भन्दै काठमाडौँ केन्द्रित आन्दोलन जारी राखेका छन्। उनीहरूले मिटर ब्याजीहरूले लगाएको जाली तमसुस खारेज गर्नुपर्ने र मिटर ब्याज पीडित विरुद्ध अदालतमा रहेका मुद्दा खारेज हुनुपर्ने मुख्य माग राखेका छन्।